नमस्कार। नमस्ते। अघि शेखर दाइ नै भन्नु तपाईँको स्ट्यान्ड गरौँ होइन। हाम्रो पार्टीका अध्यक्ष शेखर दाइले जुन तरिकाले भन्नुभयो साह्रै चित्त बुझ्दो लाग्यो। यस्तै खालको विचारहरू आओस्, यो हाम्रो मञ्चबाट हाम्रो पार्टीको आयोजना अन्य पार्टीहरूको सहकार्यमा यस्तै खालको विचारहरू आओस् भनेर कार्यक्रम गरिएको यो। अब यसमा युवाहरूलाई भनेर किन जोडियो भन्दा एक त पृथ्वीनारायण शाहको जुन युवा अवस्थामै जे गरे त्यस कारणले हामी अहिले बसिरहेको हो, बस्न पाएको, नेपाली भनेर गौरव गर्न पाएको हो, युवाकै अवस्थामा थियो भन्दा। अनि अर्को 42% युवा छन् यो देशमा अहिले। अधिकांश नेताहरू हेर्ने भने वयोवृद्ध नै छन् होइन, सबै पार्टीको वयोवृद्ध नेताहरू छन्। उहाँहरूको नेतृत्वमा चलेन, अब युवाहरू आउनुपर्छ भन्ने मान्यताका साथ केही पार्टीहरू खडा भएको छन्। कतिपय पार्टीहरूमा अझ पनि आन्तरिक रूपमा पनि छलफल चलिरहेको छन् होइन, ठुला भनेर चिनिएका पार्टीमा पनि छन्। त्यस्तै प्रमेश श्रेष्ठजी आउनुभयो, उहाँ पनि युवा देखिनुहुन्छ। विवेकशील नेपाली दललाई चाहिँ म व्यक्तिगत रूपमा चाहिँ एउटा एकदम सम्मान के कारणले गर्छु भन्दा पहिलो पटक होला नेपालमा युवाहरू जम्मा भएर पार्टी खोल्न सकिँदो रहेछ भनेर विश्वास पलाएको विवेकशील नेपाली दलले गर्दाखेरि हो। यो हामीले राम्रो कुराको सम्मान गर्नुपर्छ। हामी मौलिक ज्वरो किलो पार्टी, हामी कसैको कुरा काट्ने, हामी प्रतिमान परिवर्तनको कुरा गर्छौँ। यो नेता फटा, यो नेता चोर, यसले ठग्यो, यो त सबैले भन्छन्। हरेक पार्टीको नेताहरूले यही भनेको आधारमा अहिलेसम्म भोट पाइरह्यो। तपाईँलाई थाहा छैन पातलो मसाल र मोटो मसाल भनेर दुईटा पार्टी रहेछ। अब म दङ परे मोटो स र पातलो स लेखेर सबै समान, तर मोटो स र पातलो स फरक लेखेको आधारमा पनि दुईटा पार्टी अस्तित्वमा रहन्छ। भनेपछि एकले अर्कोलाई कसरी फरक छुट्याउँथे भनेर मैले निर्मल सरलाई सोद्धाखेरि उहाँले के भन्नु भने गाली गरेर भन्नुभयो। मोटो स र पातलो स केही फरक छैन होइन, तर एकले अर्कालाई गाली गरेको आधारमा आफूलाई हामी फरक हौँ भनेर देखाउनु खोज्दा रहेछन्। अब अहिले हेर्ने हो त्यस्तै नेपाल कम्युनिस्ट पार्टीको रूपमा रहेका कति छ नि दलहरू। हामीदेखि त अब नेकपाभन्दा ठुलो भइगयो होइन, तर अन्य थुप्रै छ नि। नेपाल कम्युनिस्ट पार्टी भनेको छ, पछाडि के जोडिएको छ होइन, ब्ल्याकेटमा यो वैचित्रसम्म ABCD होइन। अब त थुप्रै छन् नि। तिनले एकअर्कालाई आफूभन्दा फरक देखाउनको लागि एक मात्र उपाय भनेको मुख्य नेतालाई गाली गर्ने, अर्को पार्टीको मुख्य नेतालाई गाली गर्ने, दलाल, चोर, भ्रष्ट, यो ऊ भन्ने, अनि हामी चाहिँ चोखो, हामी ठिक छौँ यो भन्ने। योको आधारमा अस्तित्वमा आइरहेछ भन्दा हामी चाहिँ त्यस्ता होइनौँ। हामी प्रतिमान परिवर्तनको कुरा गर्छौँ, त्यो आफ्नै ठाउँमा छ। सैद्धान्तिक बहसहरू, वैचारिक बहसहरू हरेक पटक हामीले कार्यक्रमहरू भइरहेछ, त्यो त आफ्नो ठाउँमा हुन्छ नै। तर कहिलेकाहीँ आएर हामीले यस्ता युवाहरूलाई बोलाएर एक ठाउँमा बसेर फरक खालको विचार कस्तो हुँदो रहेछ, जस्तो तपाईँले आज जे बोल्नुभयो म असहमत छु तपाईँको कतिपय विचारमा। म सिधै भन्दाखेरि उहाँकै अगाडि भन्छु म असहमत छु उहाँको कुरामा, तर सुन्न पाइयो नि। उहाँले बोलेका कुराहरू कतिपयलाई नयाँ लाग्छ नि। इनकेस यस्तो विचार पछि आएको खण्डमा हामी कसरी अगाडि बढ्ने भनेर उसले प्लान गर्ने मौका पाउँछ नि। त्यसको लागि पनि हामीलाई फरक विचार आवश्यक पर्छ। फरक विचार आवश्यकता यसको लागि पनि हो कि फरक विचार सुन्ने बित्तिकै, बुझ्ने बित्तिकै त्यसले एउटा नयाँ आइडिया जेनेरेट गर्छ। हरेक कुरामा नयाँपन आउने बित्तिकै त्यसले आइडिया जेनेरेट। जस्तै उहाँले भन्नुभयो अब अहिलेका युवाहरूले केही गर्न सकिँदैन जस्तो लाग्छ जस्तो मलाई लाग्दैन भन्ने यो रूपमा लानुभयो। म चाहिँ हामी चाहिँ के भन्छौँ भन्दा एउटा व्यक्तिले बनाइदिन्छ होइन, जस्तो एउटा व्यक्तिले बनाइदिन्छ, त्यो व्यक्तिले बनाइसकेपछि सबै व्यक्तिहरू त्यही व्यक्ति जस्तै खतरा भएर निस्किनुपर्छ भन्ने आवश्यक छैन। फलो मात्रै गरिदिने हो क्या, इच्छा मात्रै गरिदिने हो। युगद्रष्टाले चाहिने आधारशिला चतुष्टय अनि स्थितिगत्यात्मक प्रगतिवाद, राज्य राष्ट्र सिद्धान्त यी सबै डिजाइन गरिसक्नु भएको छ, सहयोग र अर्थतन्त्र। अब हाम्रो काम के रह्यो, पिछा मात्रै लाग्ने, हामी त्यसलाई व्यवहारमा ल्याउने, हाम्रो त्यति मात्रै काम हो। सबैजना युगद्रष्टा बनाउँ भनेर घर मार पढेर साध्य हुँदैन, संसारमा कहिले पनि त्यो हुँदैन। एउटा व्यक्ति हुन्छ, युगमा आउँछ, यो युगमा आउने व्यक्ति हामीले पहिचान गरिसकेका छौँ, उहाँले लिएको कुराहरू हामी फलो गर्नेवाला छौँ। पृथ्वीनारायण शाह बराबरै तरवार हान्न जान्ने पर्छ, 20 वर्षमा खतरा हुनुपर्छ भन्ने भए त कहाँ राज्य एक गर्नु त्यो भने। पृथ्वीनारायण शाह जन्मे, उनले नेतृत्व लिए, त्यसपछि उनको पछि लाग्दिए के बक्सु गुरुङ लाग्दियो, त्यो के अर्ज्याल भन्ने लाग्दिए होइन, कोही ब्राह्मण, कोही क्षत्रिय, विषयनगर चाहिँ लाग्दिए। ती फरक फरक खालका मान्छेले पछि लाग्दिए, उनले भनेको कुरा मान्दिए, त्यति गरे हो क्या। सबैजना निर्मल सर जस्तो बनाउनु त साध्य भएन। युगद्रष्टा भन्दै बाटोमा भिड असनभरि युगद्रष्टै टेन्सन हुन्छ नि त ठोकेर हो कि फलो मात्रै गर्ने हो क्या होइन। अब हामी आजको कार्यक्रमतिर लाग्यौँ। जस्तै पृथ्वीनारायण शाहको आज 298औं जन्म जयन्ती, साथै नेपालको जुन एकीकरण गर्ने व्यक्ति हुन्, उनी राष्ट्रिय एकताका प्रतीक हुन्, हुनुपर्ने थियो। कतिपयले अहिले स्वीकार्दैनन्, ती हामी वास्ता गर्दैनौँ नस्वीकार्ने कुरो। ती आफूले खाएको थालमा थुक्नेहरूले जे पनि भन्छन् त्यसमा केही बोल्नु छैन।
एकीकरण थियो कि राज्य विस्तार थियो भन्ने कुरा चाहिँ हामी पटक पटक चर्चा परिचर्चा गरिरहेका छौँ। पृथ्वीनारायणले गरेको एकीकरण हो अथवा राज्य विस्तार हो, यहाँ फरक छ। कतिपय देशहरू राज्य विस्तारको क्रममा अगाडि बढेका छन्। पृथ्वीनारायण शाहले जब सुरुवाती चरणमा आक्रमण गरे त्यो थियो होला, ठुलो राज्य पाए मैले पनि मिठो खाना पाउँथेँ कि भन्ने थियो होला, व्यक्तिगत रूपमा उनको मनमा के थियो हामीलाई के थाहा। तर जब त्यसपछि उनी बढ्दै गएपछि उनले गरेका क्रियाकलाप हेर्ने हो भने त्यो राज्य विस्तार थिएन, त्यो एकीकरण थियो। जस्तै नेपाल अब पृथ्वीनारायण शाह जन्मिएको आजभन्दा 200 करिब 300 वर्ष अगाडि हो होइन, 298 हो त आजमा आउँदैछ भने करिब 300 वर्षको हाराहारीमा उहाँको अगाडि थियो भन्दा 2300 वर्ष अगाडि लेखिएको चाणक्यको अर्थशास्त्र, कौटिल्यको अर्थशास्त्रमा प्रष्टसँग नेपाल भनेर लेखिएको छ। नेपालबाट उत्पादन हुने राडी पाखीको गुणस्तर एकदमै राम्रो छ भने त्यहाँ प्रष्टै लेखेको छ। मैले लेखा छ रे भन्ने पनि सुन्या हो, आफैले पनि पढ्या हो, पढेर देखेर त्यसलाई चिनो लगाएर पनि राखेको छु किताबमा। 2300 वर्ष अगाडि नेपाल भन्ने शब्द थियो भने चाहिँ त्यो नेपाल भन्ने कहाँ थियो त्यो त खोज्नु पर्यो नि। हो त्यो नेपाल भन्ने भू राजनीतिक वैधानिक मान्यता प्राप्त एउटा अस्तित्व, एउटा इकाइ त्यो बेलामा पनि थियो, 2300 वर्ष अगाडि पनि थियो। अब त्यसको सिमाना के छ त भन्दा पछि यक्षमल्लको कुरा गर्ने हो भने पूर्वमा कामरूप कामक्ष, पश्चिममा कश्मीर, उत्तरमा यो मानसरोवर, दक्षिणमा गङ्गा नदीको किनारसम्ममा पृथ्वीनारायण शाह भन्दा अगाडि पनि यक्षमल्लले प्रयास गरेका रहेछन् कि त्यहाँसम्म जोड्नको लागि। नेपालको भू राजनीतिक यो अस्तित्व त्यति फैलिएको रहेछ। हेर्नु यो हामी युवाहरूले बुझ्नुपर्ने कुरा हो। पूर्वमा कामाक्ष भनेको अहिले यो कत्रिपुर कामाक्ष भन्ने इन्डियामा पर्छ हैन, आसाममा हैन, आसाममा पर्छ। अहिले पश्चिममा कश्मीर, उत्तरमा तिब्बतको मानसरोवर, दक्षिणमा गङ्गा नदीको किनारसम्म नेपालको फैलिएको छ। त्यो फैलिएको सिमाना अब यो जुन छ नि हरेक अस्तित्वमा जे यो संसारमा अस्तित्वमा जे आउँछ नि त्यसको कुनै एउटा उमेर हुन्छ के, आउँछ मर्छ हैन। अब हाम्रो पुरानो दर्शन मान्ने हो त फेरि पुनर्जन्म हुन्छ। त्यस्तै एउटा राज्य अस्तित्वमा आयो, विभिन्न कालखण्डमा टुक्रियो, टुक्रिँदै गएर टुक्रा टुक्रा हुँदाखेरि जब पृथ्वीनारायण शाहले एक गरे त्यो बेला 54 वटा टुक्रा थियो। 54 वटा टुक्रालाई पृथ्वीनारायण शाहले जित्दै अब यहाँका प्रजा हाम्रा भए भन्दै जित्दै त्यहाँको संस्कृति त्यहाँको परम्परालाई आत्मसात गर्दै, जस्तै काठमाडौँमा आएपछि साक्कीको छोरी कुमारीलाई किन ढोक्नु पर्यो, आफ्नै छोरीलाई लगाइदिए भइहाल्छ। कुमारीको त्यति महत्त्व बुझाएर रहेछ पृथ्वीनारायण शाहले भने आफ्नै ठकुरीको छोरीलाई राखिदियो भने त हुन्थ्यो नि। त्यही साक्यकै छोरीलाई कुमारी मानेर ढोगेर खड्ग किन छाड्नु पर्यो भन्दा त्यहाँ चलिआएको धर्म संस्कृति आफ्नो कुला धर्मलाई अविच्छिन्न यथावत राख्न खोजेको थियो। त्यहाँ के परिवर्तन भयो, जो शासक थियो त्यो मात्रै परिवर्तन भयो। कर त काठमाडौँको जनताले मल्ल राजालाई तिर्नै पर्थ्यो, शाह राजालाई तिर्नै पर्थ्यो। तर त्यहाँ अविच्छिन्न के रह्यो भन्दा संस्कृति परम्परा अविच्छिन्न रह्यो। ल लगत्तै नेवार सम्प्रदायले स्वीकार पनि गरे। अब अहिले पछिल्लो समयमा केहीले यो रे ऊ रे नाक काट्यो रे 18 धारी नाक काट्यो रे यो चाहिँ किन आउँछ भन्दा आफूलाई इसाई धर्म प्रचार गर्न दिएन। अब पछिल्लो समय हेर्नु यो 42-63 आन्दोलनपछि नेपालमा सबभन्दा बढी चर्चा भएको भनेको यही हो। कि त धर्म परिवर्तनको चर्चा भएको छ कि त पृथ्वीनारायण शाह कति नराम्रो भन्ने चर्चा भएको छ। त्योभन्दा अगाडि चाहिँ हो देवत्व गर्नु गर्ने भन्ने पनि एक खालको होला। निर्छिर विवेक भएर हेर्दाखेरि पृथ्वीनारायण शाहले नगरे होइन, गरे हो। त्यहाँ गएर के अरे गोर्खालीहरूले आक्रमण गरेर जितिसकेपछि आफ्ना कतिपय मान्छे मारिए होला कीर्तिपुरमा। त्यो रिसले राति सुति गएको मान्छेलाई गएर मारिदिए, गोर्खालीहरूलाई गएर मारिदिए। मारेपछि भोलिपल्ट तिनलाई समातेर ल्याएर दण्ड सजाय स्वरूप तिनले यसले हो राति सुतेको मान्छेलाई मारेको भनेर नाक काटेर गरेको हो, चिन्ह लगाइदिएको, यसले गरेको हो चिन्ह लगाइदिएको। अब यहाँ के भन्छ 18 धारी नाक हुनुलाई त्यति मान्छे पनि त हुनु पर्यो नि त्यो बेलामा। कीर्तिपुर एउटा जनसङ्ख्या भन्दा हामी अर्काले लेखिदिएको कुरामा पुरै नबुझी हावा सुरमा दौडिरहेका छौँ। यसलाई पहिला हामी बुझौँ, हाम्रो इतिहास हामी आफ्नो परम्परा के थियो त्यसलाई चिनौँ अनि बुझौँ अनि अगाडि बढौँ। अब यो यदि पृथ्वीनारायण शाहले त्यो नगरिदिएको भए के हुन्थ्यो त भन्दा ठकुरी राजाले नगर्ने भए नेवार राजाले गर्नु पर्थ्यो, या त तामाङ राजाले गर्नु पर्थ्यो, या त मगर राजाले गर्नु पर्थ्यो, या त गुरुङ राजाले गर्नु पर्थ्यो। जो थिए होइन, राजा थियो भने थियो, छैन भने पनि कुनै एउटा राजा निस्किनु पर्थ्यो जुनसुकै जातको छ। अहिले समस्या जातमा छ क्या। ठकुरीले एकीकरण गरे भएर अन्य ठकुरी बाहेकलाई रिस उठेको छ धेरैलाई। त्यो यदि ठकुरी नगरे भए गुरुङ राजाले गर्नु पर्थ्यो, तामाङ राजाले गर्नु पर्थ्यो, मगर राजाले गर्नु पर्थ्यो। किन भन्दा 1494 मा पोर्चुगलमा यो डक्ट्रिन अफ क्रिस्चियन डिस्कभरी भन्ने उनीहरूले सुरु गरिसकेका थिए। डक्ट्रिन अफ क्रिस्चियन डिस्कभरीले के भन्छ भन्दा
तपाईँ यदि क्रिस्चियन होइन भनेदेखि तपाईँलाई यो पृथ्वीको भोग चलन गर्ने अधिकार छैन भनेर लेखिएको थियो। अब तपाईँ यदि या त क्रिस्चियन बन्नु पर्यो या त पृथ्वी छोडिदिनु पर्यो। किनभने त्यसै कारणले नै हो विश्वभरि नै यो पश्चिमाहरू घुमेका। फिलिपिन्समा हेर्नु पल्लव वंश गुप्त वंश भन्ने थियो, हिन्दू र बौद्ध त्यो परम्परा थियो। अब कहाँ छ अहिले फिलिपिन्समा पत्ता साफ भयो नि। त्यही त को आए गर्दा भन्दा डक्ट्रिन अफ क्रिस्चियन डिस्कभरी बोकेकाहरू थिए, तिनले आएर त्यस्तो सर्वनाश गरिदिएका थिए, त्यहाँको धर्म संस्कृति सिद्धाइदिएका थिए। भन्दा यदि पृथ्वीनारायण शाहले यहाँ एकीकरण नगरे भए काठमाडौँमा कुमारीलाई ढोगेर यथावत राखिदिन्थ्यो होला त्यो डक्ट्रिन अफ क्रिस्चियन डिस्कभरीले, कुन अवस्था आउँथ्यो? एउटा त उदाहरण मात्रै हो, कुमारीको त एउटा उदाहरण मात्रै हो। यहाँ गुरुङको संस्कृति छ, मगरको संस्कृति छ, अनेकको छ नि हो। तिनको जुन अविच्छिन्न चलिआएको छ नि संसारमा कुनै पनि देशमा छैन। ल्याटिन अमेरिकामा हेऱ्यो भने त सबै स्पेनिस मात्रै बोलिन्छ, हो किन? समय त उयो हो नि, कोलोनाइजेसनको पिरियड त अलमोस्ट उयो हो नि होइन। अब पृथ्वीनारायण शाह काठमाडौँमा आएर एकीकरण गर्दाखेरि काठमाडौँमा त केही नरहनु पर्ने हो नि, सबै गोर्खामा जे थियो त्यही जस्तै देख्नु पर्ने हो नि। जस्तै स्पेनबाट गएर ल्याटिन अमेरिकामा कोलोनाइज गरेपछि सबै स्पेनिस मात्रै बोल्छ नि त्यहाँ, भनेपछि काठमाडौँमा पनि कि त ठ्याक्कै त्यो गोर्खाली हुन्छ नि एउटा लवजको नेपाली भाषा मात्रै बोल्नु पर्थ्यो। अहिले यहाँ 100 कतिवटा छ, 29वटा छ क्या भाषा नेपालमा। 129वटा होइन, 129वटा भाषा 300 वर्षको अन्तरालमा पनि जीवित रहनुको कारण के भन्दा उनले कसै भाषा धर्म संस्कृति मासौँ भनेर गरे होइन, संरक्षण गरौँ, एउटा बलियो सरकार निर्माण गरौँ भनेर एकाअर्कामा जोड्दै पुनः एकीकरण गरेर अहिले हामीलाई यो अवस्थामा ल्याइदिनु भएको हो। अब हामी युवाको जिम्मा के? हामीले कार्यक्रम गर्नुको उद्देश्य पनि यही हो। हामी अघि शेखर दाइले धेरै कुरा भन्नुभयो, उहाँले पनि भन्नुभयो, प्रवेशीले भन्नुभयो विज्ञान प्रविधिमा गर्नुपर्छ, इनोभेसन होइन, नवाचार यो गर्नुपर्छ। अब पृथ्वीनारायण शाहबाट बुझ्ने तरिका छ कि छैन हामीसँग? पृथ्वीनारायण शाहले विज्ञान प्रविधिको आत्मसात गरेका छ कि छैन भन्दा उनले हतियारको आवश्यकता महसुस गरी बनारसबाट 2 जना मुसलमान बोकेर ल्यायो बन्दुक बनाउन सकिन्छ भनेर। अब बन्दुक किन चाहियो त्यति बेला भन्दा उसको रेन्ज बढ्छ नि त, वारको रेन्ज जित्न सकिन्छ नि, आफू शक्तिशाली भइन्छ नि। भनेपछि त्यो विज्ञान त्यो बेला त विज्ञानै हो, त्यो बन्दुक भनेर त अहिले पनि विज्ञानै हो होइन। विज्ञान प्रविधि आवश्यक पर्छ भने उनले गएर अब शत्रु देशको सिमानामा गएर पनि मान्छे त बोकेर ल्याएको छ नि, आफूभन्दा ठ्याक्कै फरक सम्प्रदाय मान्ने मुसलमानहरू वास्ता गरे त यो मुसलमान हो, यसलाई मेरो राज्यमा ल्याउनु पर्छ, ल्याउनु हुन्न भन्ने खालको केही सोचेन। उनलाई के चाहिएको थियो? विज्ञान प्रविधि चाहिएको थियो, बन्दुक चाहिएको थियो। त्यो सिक्नको लागि उनले त्यहाँबाट मुसलमान बोकेर ल्याए, यहाँ राखे। भन्दा हामी युवाले पनि विज्ञान प्रविधि भन्ने कुरो जस्तै मौलिक जरुरी पार्टीले त विज्ञानको बुद्धि प्रविधिको प्रविधि भनेर सुरुमै राखेको थियो माथि। हाम्रो 4वटा कुनै पनि पार्टी अड्डिनुलाई 4वटा खुट्टा हुन्छ, 4वटा खुट्टामा चाहिँ विज्ञान र प्रविधि सुरुमै राखेको छौँ। धर्मको विवेक र संहिताको सम्बन्ध भनेर 2टा जोडेको छ। हाम्रो विज्ञान र प्रविधि नभइकन हामी भने पृथ्वीनारायण शाहबाट पनि हामीले सिक्नुपर्ने कुरा के भने विज्ञान र प्रविधि यो राष्ट्रलाई आवश्यक छ। पछिल्लो समय हेर्ने हो भनेदेखि 4D प्रिन्टिङ 3D प्रिन्टिङ आइसकेको छ। यहाँ बसेर अब युएसमा घर प्रिन्ट गर्न मिल्ने भइसकेको छ, हो किन? तपाईँ त अब त्यो त्यस्तै पनि केकको डिजाइन पनि यहीँबाट गरेर त्यो सबै केकमा चाहिने आवश्यकहरू अन्डा सन्डा के मिसाएर अमेरिकामा केक बेच्न सकिन्छ। आइसक्यो त्यो 3D प्रिन्टिङ। हाम्रा नेताहरूलाई ट्याब्लेट खोल्न आउँदैन भन्छ। अब कसरी मिल्छ होइन? अब युवा चाहिँ के बुझिसक्यो भने ओहो 3D प्रिन्टिङ आइसक्यो भन्ने बुझिसकेको छ। नेताहरूलाई त ट्याब्लेट खोल्न आउँदैन, ल्यापटप पनि एक्चुअली मलाई अचम्मको लागेको हो। एनजिओले सभासदहरूलाई चलाउनको लागि भनेर ल्यापटप दिएर छ। हेर्नु है कति हास्यास्पद कुरो, ल्यापटप दिएर छ। केही सांसद बाठा रहेछन्, एकदम दिमाग भएका पनि रहेछन्, तिनले चाहिँ ल्यापटप फिर्ता गर्दैन छ एनजिओलाई। राम्रो गरे तिनले, अब फिर्ता गर्नु पनि त्यो खास गर्दैनन्। अब यसै खटा उसै खटा होइन, त्यो मतलब भएन। तर ल्यापटपमा टाइप गरिसकेको कुरा कि लगेर राखेर हुन्छ कि जेसुकै राखेर पनि त्यहाँ त सेभ गर्न सकिन्छ नि त डाटा होइन। तपाईँले जे बोल्नुहुन्छ जे गर्नुहुन्छ त्यहाँ त सब सेभ गर्न सकिन्छ नि। एनजिओले दिएको डाटा के ल्यापटपमा नेपालको कानुन बनाउने व्यक्तिहरूले टाइप गरेर आफ्नो दुनियाँ विभिन्न काम गरिसकेर फिर्ता गरिदियो भने नेपालको सूचना पुगेको होइन। त्यो एनजिओ जहाँ खोलेको छ त्यही विदेश गएको होइन सबै। यो धेरै नेताहरूलाई थाहा पनि नहिन्छ। अब त्यो एनजिओ सिआइएले खोलेको थियो कि रले खोलेको थियो कि केजिबीले खोलेको थियो कि कसले खोलेको थियो कि M16ले MI6ले खोलेको थियो कि कोहीले त फिर्ता दिएन, राम्रो गरे होइन। तर धेरैले फिर्ता दिए। अब सबै सूचना गयो, यति पनि थाहा छैन।
युवालाई चाहिँ अब कसरी यो हुन्छ नि यहाँ बसेर मोबाइलले तपाईँको ल्यापटप ह्याक गरिदिने भन्ने विषयमा युवाले खोजिरहेको छ होइन, ह्याकाथोनमा भाग लिएको छ। अब नेता चाहिँ यस्तो यति ग्याप छ कि हामीलाई त्यस्ता व्यक्तिले जुन शासन गरिरहेछन्, जुन व्यक्तिलाई ल्यापटप प्रयोग गरेर केसम्म हुनसक्छ भन्ने कुरा थाहा छैन होइन। भन्दा यो ग्यापले गर्दा युवाको आकाङ्क्षा एकातिर छ, पाइरहेको अर्कोतिर छ होइन। त्यही भएर नि युवामा फ्रस्ट्रेसन बढी भयो। अनि विदेश जानलाई जुन लर्को लागिरहेछ नि, म आफै पनि विदेशबाट फर्केर आएको हुँ होइन, लर्को लागिरहेछ नि, त्यो अरू केही होइन। तपाईँलाई लिथुएनिया, लाटभिया, एस्टोनिया जस्ता युरोपका देशहरूको ग्राउन्ड रियालिटी जस्ताको तस्तै यहीँ राखिदिने हो भने काठमाडौँ कतिपय ठाउँमा धेरै स्वर्ग छ, धेरै राम्रो छ। अमेरिकाको सुरक्षा जस्तो व्यवस्था, जुन सुरक्षा अवस्था छ नि अमेरिकाको, त्यो अवस्था यहाँ ल्याउने भने नेपालीहरू भागेर इन्डिया जान्छ तपाईँ, त्यति अवस्था छ त्यहाँ होइन। कुन चाहिँ ल्याएर लुटिदिने हो, गोली ठोकिदिने हो थाहा छैन नि त्यहाँ। हाम्रै नेपालीहरू कतिजना मरिसक्यो गोली खाएर होइन, तैपनि नेपालीहरू अमेरिका जानु भएपछि मरिहत्ते गरेका छन्। किन भन्दा यो जुन ग्याप छ नि, किन अमेरिकामा त प्रविधि छ नि, उसको आकाङ्क्षा अनुसारको प्रविधि त त्यहाँ छ नि, हो त्यसैको लागि पनि जान्छ। किन त्यो युवा यहाँ बसेर जे प्रविधि प्रयोग गरिरहेछ यसले त्यो पायो भने त झन् धेरै गर्छु मैले भन्ने सोचे हुन्थ्यो, त्यसको लागि पनि उ जान्छ। अब अर्को जो आर्थिक, नेपालको आर्थिक अवस्थाको बारेमा त कुरै गर्नु परेन होइन। कपुतन्त्रले कुन अवस्था ल्याइसकेको छ नेपालको अर्थतन्त्रलाई भन्नै परेन होइन। अब पृथ्वीनारायणले के भनेर छन्, खानी भएको ठाउँमा गाउँ छ भने गाउँ पनि हटाउँ है, गरा गर्न मिल्ने खेत छ भने घर त्यहाँ घरमा छ भने घर पनि हटाउँ। अब हाम्रो अहिले के छ, सबभन्दा राम्रो पेसा प्लटिङ हो किन। कुन चाहिँ युवा होला है, कुन चाहिँ युवा होला मानव तपाईँले अघि भने कतिपय कुरा म सहमत पनि छु है, फेरि पुरै विमति भन्नु भएन होइन। जस्तै एकदम कमाएर ल्याएको हामी एउटा छ नि फेसबुक मेम छ क्या, 10 लाख पर्ने जग्गा धितो राख्छौँ, त्यो पैसा धितो राखेर के राखेर अस्ट्रेलिया जान्छौँ, त्यहाँबाट फर्केर त्यही जग्गा 20 लाखमा किन्छौँ अरे क्या। अनि छोराले त कत्रो जोडाएको छ भन्छ कि मान्छेले, छ नि त्यस्तो अवस्था होइन। हामी जस्तै कतिपय पढेका युवाहरू, तपाईँ हामी मात्रै हेमसेर कुरा गरौँ, कतिजनालाई चाहिँ खेतमा धक फुराएर काम गर्न सक्छौँ जस्तो लाग्छ। गोबर सोर्दै मल हाल्दै खेतमा काम गर्न को सक्छौँ होला, कतिजना सक्छौँ होला। र त्यो फोटो इन्स्टाग्राममा हालो हालौँ लाग्छै लाग्दैन। आइसक्रिम खाएको त हालो हालौँ लाग्छ होइन, पिज्जा खाएको त हालो हालौँ लाग्छ। गोबर सोर्दाखेरिको खेतमा हिलै मैलो भएको फोटो जबसम्म इन्स्टाग्राममा हालो हालौँ लाग्दैन नि, यो देशको अवस्था सुध्रिँदैन। किनभने यहाँ अहिले 1 खर्ब 60 अर्ब 58 करोडको खाद्यान्न आएको हुन्छ नेपालमा। बिउको त कुरा गरिहाल्नु, बिउ रोकिदियो भने भोकैको मर्छ नेपाल। अब खाद्यान्न रोकिदियो भने पनि मर्नेछ। पहिला त तेल रोक्यो इन्डियाले होइन, मोटरसाइकलमा चढ्न पाइएन, त्यसको कारण कतिपय असर पर्यो। खाद्यान्न रोकिदियो भने त भोकभोकै खानेकुरा पनि छैन हो। भन्दा युवा चाहिँ यस्तो शिक्षा लिएर, यो पुरै शैक्षिक संस्थाको दोष हो, तर युवा व्यक्तिगत रूपमा नै उसले चाहना पनि व्यक्त गरेन कि खेतमा काम गर्नु पनि राम्रो हो, यो पनि सम्मानित काम हो भन्ने युवाहरूले सोच दिनु पर्यो। खेतमा काम गरेको पनि फोटो आउनु पर्यो कि इन्स्टाग्राममा, हिलो मैलो भएको यहाँ लाएको हाल्न पर्यो, चिटिक्क परेको हो। असार 15 मा एक दिन आउँछ होइन, त्यसपछि त्यो पनि अलिकति मिलाएर हिला लगाउँछ होइन, त्यति त्यो बाहेक छैन। भन्दा जबसम्म हामी युवाहरूले हुन्छ नि झ्याम लाएर खेत खनेको फोटो फेसबुकमा हाल्न हिचकिचाउँदैनौँ, इन्स्टाग्राममा हाल्न हिचकिचाउँदैनौँ नि, त्यसपछि बल्ल परिवर्तनको हामी सम्भावना देख्न सक्छौँ। अर्को भ्रष्टाचार। अब नेपाल अहिले भ्रष्टाचारको 124औं देश होइन, ट्रान्सपेरेन्सी इन्टरनेसनल चाहिँ 124औं, पहिला 122औं थियो, बहुमतको सरकार आयो, भ्रष्टाचारमा शून्य सहनशीलता भनेपछि त 2 तह बढाइदिनु पर्यो होइन, 2 तह बढाइदियो अनि 124औं मा पुर्याइदियो। केपी शर्मा ओली धेरै धेरै धन्यवाद होइन। यति ग्रुपलाई उहाँले काखी च्याप्नु भएको छ, कोलाई कति पेल्ली हो उहाँ थाहा छैन। अब उहाँले भ्रष्टाचार गरेको कुरा बोल्न पनि पाइँदैन, उहाँका गुगल बास्कोलाले भनिदिइहाल्छन् कि समाज च्याप्प समात्दै 5 वर्षमा थुनिदिइहाल्छन् होइन। भ्रष्टाचारमा शून्य सहनशीलता भन्दै 2 तह बढ्छ भने मान्छेले जिस्काउँछ जिस्काउँदैन। अनि जिस्काएको कुरा फेसबुकले थुनिदिने राम्रो कुरो होइन, राम्रो व्यवस्था गरे त ठिकै छ त। अब केपी शर्मा ओलीले जहाज ल्याउँछु भनेको ठ्याक्कै जहाज आइपुगेको छ जिस्काउँथ्यो, खै जहाज 2 वर्षभित्रमा जहाज टिकट किनेर ठिक पर्नु भनेको अफिस खोला होइन, खै जहाज नारायणीमा यसमा कुरा गर्नु पर्छ। नारायणीमा भएको त्यो जुन जहाज छ नि, त्यो 2 तला
यो नेपालमा गाउँ गाउँमा रुख ढालेर त्यो कोदालो जस्तो एउटा त्यो हतियारले खनेर ढुङ्गा बनाउने परम्परादेखि चलिआयो के त्यस्तै त्यो अलि धेरै मान्छे हट्ने मात्रै हो। यसमा गर्व गरेर झ्याली पिटेर चुनावी नारा जस्तो गराउनु पनि आवश्यकता थिएन। देशको आधा युवाले त्यसलाई जहाज मान्छ आज मैले भनेको त्यही त अब हो। अब यहाँ अरू केही गर्नु परेन। नेपालमा इन्जिनियरिङ कलेज छ नि, थापाथली इन्जिनियरिङ कलेज त राम्रो भनेर चिनिएको कलेज हो नि, त्यहाँका विद्यार्थीलाई प्रयोगशाला स्वरूप भन्दा त्यो उनको प्र्याक्टिकल टेस्ट हुन्छ नि त्यो स्वरूप इनोभेसन उहाँले भन्नुभयो जस्तै नयाँ नयाँ कुराको विकास गर्ने त्यो खालको विकास गर्नको लागि होमवर्क गरौँ, प्रोजेक्ट वर्क गरौँ, पैसा डोनेसन दिउँ होइन। ल के अरे त्यहाँ थापाथलीमा अब यो खोलामा नारायणीमा खोलामा चल्नको लागि अति कम खपतमा इन्धनको खपतमा राम्रो राम्रो खालको जहाजहरू निकालेर देखाऊ भनेर केपी शर्मा ओलीले यदि कुनै कार्यक्रमको लन्च गरिदिनु भयो भनेदेखि मलाई जहाज आइरहनु पर्दैन। व्यक्तिगत रूपमा मलाई भन्दाखेरि नारायणीमा अहिले जहाज आओस् नआओस् मेरो सरकारको विषय होइन, तर केपी शर्मा ओलीले थापाथली क्याम्पसमा पढ्ने इन्जिनियरिङ विद्यार्थीको लागि ल नारायणीमा चल्ने कस्तो कस्तो जहाज बनाउन सक्छौ कम इन्धन खपतमा ताकि भोलि विदेशमा निर्यात गर्न सकौँ, कम खपतमा धेरै मान्छे बोक्न सक्ने नेपालको श्रमशील क्षमताले बनाउन सक्ने जहाजहरूको तयार गरेर देखाऊ, प्रोटोटाइप बनाएर देखाऊ भनेर फन्ड दिए भनेदेखि मलाई नारायणीमा जहाज आएन भन्ने मलाई समस्या होइन। किन नारायणीमा जहाज छ भने म अहिले दिल्ली जाने बेला पनि छैन, नेपालको नभइरहने आवश्यकता पनि होइन। त्यो दिल्ली जाँदैन, कलकत्तातिर त्यो बाटो छैन, गण्डक नहरबाट छिर्न सिके लालले अध्ययन गरेको अनुसार चाहिँ त्यो चाहिँ कलकत्ता बन्दरगाहसम्म जोड्न सक्ने भन्ने। ल एनिवेज त्यो पछि छलफल गरौँ। अनि अब यो भ्रष्टाचारको अवस्था यस्तो छ भने पृथ्वीनारायण शाहले घुस लिने र घुस दिने दुवै देशका शत्रु हुन् भनेर भन्छ। अब हामी युवाहरू यसलाई स्वीकार गर्छौँ कि गर्दैनौँ? बाइकको ब्लू बुक नवीकरण भएन भने हामी के कारणले नवीकरण भएन भनेर प्रक्रियामा जान्छौँ कि बाहिर बसिरहेको लेखनदास हुन्छ नि त्यसलाई च्याप्पस भन्छौँ, त्यसलाई 2000 रुपियाँ दिएपछि उसले गरेर नवीकरण गरेर ल्याइन्छ भन्ने किन त्यो प्रक्रियामा जाने भन्ने सोच हामीलाई छ भनेदेखि हामी पृथ्वीनारायण शाहको अनुसरण गरेर रहन्छौँ। यदि होइन मेरो नवीकरण गर्ने अधिकार छ, यसमा प्रक्रिया मिलेको छैन म सुधार गर्छु भनेर जो अगाडि बढ्छ नि त्यहाँ त्यो जब त्यो ट्रेन्ड सुरु हुन्छ नि हरेक युवाले त्यो सोच्न थाल्छ नि त्यसपछि बल्ल हो यो भ्रष्टाचारमा गर्दै जाने, यो 24बाट गर्दै जाने। नत्र त अहिले अधिकांश तपाईँले भनेको कुरा दोहोऱ्याइहालौँ, यहाँ युवाहरू कतिपय अवस्थामा भ्रष्टाचारी युवाहरू छन्। त्यही त नेपालमा युवाहरू कतिपय युवाहरू भ्रष्टाचारी छैनन् किन भन्दा तिनले मौका पाएकै छैनन्। जुन दिन मौका पाउँछ ऊ छोड्नेवाला छैन। अब यो भन्दा संसारमा सबैभन्दा चोखो युवा म बाहेक सबै खतम भन्न खोज्या होइन। फेरि होइन यो रूप पनि नजानु, यो अगाडि आएर बोलेको छ बोल्नुसम्म बोलेको छ यो एकजना चोखो बाहेक सब खतम भन्ने खोज्या होइन। यो परिस्थिति यो संयन्त्र यो खालको इन्स्टिट्युसनले गर्दाखेरि नचाहेर पनि कतिपय व्यक्ति त्यस्तो भएको छन्। तर हाम्रो मोटो चाहिँ के हुनु पर्यो भन्दा सुधार त हुनु पर्यो नि। यो अवस्थामा सबै भ्रष्टाचारी हो मौका नपाएर पक्री खाइन्छु भन्न थाले साध्य भएन नि त, सकिन्छ। अब यो अहिले विदेश जानलाई लाइन लागेको कारण किन? यही कारणले होइन। पहिला अहिले जो व्यक्ति होला उसैको बुवा नहोला उसैको काका नहोला तर ऊभन्दा अगाडिका व्यक्तिहरूले निर्मम भ्रष्टाचार गरे भएर अहिले निस्किनु पर्यो होइन त भन्दा अहिले हामी भ्रष्टाचार गर्ने हाम्रो छोराछोरी पनि निस्किनु पर्छ होइन। कसैले होला कुम्ल्याएर राखेको त अहिले कुम्ल्याएर राखेर पनि नपुग्ने रहेछ त विदेश जान्छु भन्छ जो पनि होइन, जति नै होस् पैसा जान्छ। त्यस्तै अब हामीले अहिले राष्ट्रिय गान गाउँछौँ सहयोग थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर। अब यो करिब 298 वर्ष अगाडि नै 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर त भनिसकेको रहेछ पृथ्वीनारायण शाहले भने। अब राष्ट्रिय गीतलाई जसले राष्ट्रिय गीतको मान्यता दियो त्यसले चाहिँ पृथ्वीनारायण शाहले भनेको कुरा मान्दैन, तर त्यस्तै भाव आउने कुरा चाहिँ राष्ट्रिय गीत चाहिँ मान्छ। यो अचम्म लाग्दो अवस्था छ। 4 वर्ण 36 जातको साझा फुलबारी हो भन्नुको अर्थ नेपालमा सबैको भूमिकालाई स्वीकार गरियो। नत्र त डक्ट्रिन अफ क्रिस्चियन डिस्कभरीले भने जस्तो नन क्रिस्चियनलाई पृथ्वीमा भोगचल गर्ने अधिकार छैन भने जस्तै नन गोर्खाली अथवा अन्य कुनै फरक सम्प्रदाय भाषा वेशभूषा बोकेकाले यो मैले जितेको राज्यमा बस्ने अधिकार छैन भन्ने पनि त हुन्थ्यो नि, तर भनेन नि।
हो 4036 वर्णको साझा फुलबारी अमेरिकाले चाहिँ 1988 मा क्यानाडाले मल्टिकल्चरलिजम एक्ट पास गरेको छ पछि अब अन्तिममा आए त्यसपछि हामी ओपन फ्लोर गरौँला त्यसमा फेरि थप छलफल गर्न सकिन्छ अब हामीले मौलिक जनकिलो पार्टीले स्थितिगत्यात्मक प्रगतिवाद अर्थात् स्ट्याटोडाइनामिक प्रोग्रेसिभिजमलाई हाम्रो समाज विकासको सिद्धान्तका रूपमा मानेका छौँ अहिलेसम्म चाहिँ के हो ध्वस्त नगरिकन बन्दैन भन्ने डायलेक्टिकल म्याटेरियलिजम होइन द्वन्द्वात्मक भौतिकवाद डायलेक्टिकल म्याटेरियलिजम भन्छ त्यो चाहिँ अब मले केही बनाउनु पर्यो पहिला भगवान्लाई बिगार्न पर्यो अनि बल्ल बनाउनु पर्यो होइन त्यस्तो मान्छ भने हामी त्यो मान्दैनौँ हामी स्ट्याटोडाइनामिक प्रोग्रेसिभिजम अर्थात् स्थितिगत्यात्मक प्रगतिवाद भन्ने मान्छौँ त्यो पृथ्वीनारायण शाहको अवस्थामा थियो कि थिएन भन्दा कुमारीसँग खड्ग साट्नु भनेको त्यो भनेको स्थितिगत्यात्मक प्रगतिवाद हो उनी आएर त्यहाँ जिते तर त्यो पहिला जुन चलिआएको थियो नि आफू पनि नयाँ राजा भयो तर त्यहाँ आइरहेको जनताको चलिआएको चलनलाई चाहिँ यथावत छोडिदिए कुमारीसँग खड्ग साट्नु त्यस्तै युद्ध हुँदो रहेछ युद्ध हुँदाखेरिको क्रममा चाहिँ के हुन्छ नि समस्या देखाएछ भन्दा अब युद्धमा त खाना खानु पर्यो होइन मेसमा बसेर खाना खानु पर्यो अब बाहुनले धोती लगाएर खान पर्ने रहेछ हतियार सता छोड्नु पर्यो टाढा राख्नु पर्यो होइन त्यहाँ बसेर धोती फेरेर चोखो नीति गरेर बल्ल खाना खानु पर्यो अब युद्धको क्रममा यहाँ समस्या पर्यो भन्दा पृथ्वीनारायण शाहले के गर्दैछन् भन्दा युद्धको बेलामा ब्राह्मणले चोखो नीति धोती सोती फेर्ने यो जुन छ नि त्यो नगरे पनि चल्ने भन्ने व्यवस्था बनाइदिएको छ त्यो भनेको ग्राउन्ड ब्रेकिङ हो कि तत्कालीन अवस्थामा त्यो स्थितिगत्यात्मक प्रगतिवाद यदि त्यो बेलामा धोती लाउनै पर्ने हतियार सतियार वरपर नहुनु पर्ने चोखो नीति गरेर खानु पर्ने भने खाइरहेको बेलामा काट्दैन नि मान्छेले आएर दुश्मनले आएर त काट्छ नि त्यसपछि भने युद्धको अवस्थामा नगरे पनि हुने भनेर आजभन्दा 298 वर्ष अगाडि नै उनले बनाइदिएको हुन्छ त्यो भनेको स्थितिगत्यात्मक प्रगतिवाद हो आफ्नो संस्कृति पनि अविच्छिन्न रहिरहेछ त्यहाँ तर आइपर्ने सम्भाव्य बाधा व्यवधानबाट बच्न कसरी त भन्यो भने त्यो पनि व्यवस्था गरिरहेछ अनि त्यो भनेको यो प्रगति हो कि त्यो विकास हो कि त्यो बेलाको आफ्नो कुला धर्म नछोड्नु भनेको छ अब हामी युवाहरूको कुरा गरौँ धर्म त मैले अब जस्तै कतिपय साथीहरू नराम्रो नमान्नु होला विवेकशीलकै साथीहरू पनि भनेका छन् जस्तै हामी मौलिक जनकिलो पार्टी हाम्रामा चाहिँ 10 वटा संस्था छन् यसमा एउटा संस्थाले चाहिँ धर्म संस्कृतिकै मात्र पनि कुरा गर्छ हामी चाहिँ राजनीतिको कुरा गर्छौँ होइन यहाँ अन्य खालको संस्थाहरू पनि छन् अब जरो किलो शब्द त धर्म संस्कृति विज्ञान प्रविधिसँग त जोडिसकेका छ होइन विज्ञान प्रविधिसँग त्यति धेरै काम गर्न सकेका छैन सरकारले नास्ट मार्फत त गर्न सकेका छैन भने हामी एउटा पार्टी खोल्न त्यत्रो ठुलो त गर्न सक्दैनौँ नि सामान्य रूपमा अलिक प्रयास त गरिरहेछौँ भन्दा धर्म संस्कृतिको बारेमा प्रश्न देखियो विज्ञान प्रविधिको बारेमा देखिएन अनि अब विवेकशीलकै साथीहरूले मलाई के भन्दै तिमीहरू खालि धार्मिक पार्टी रहेछ खालि धर्मको कुराहरू छ भन्दै युवाहरूलाई यस्तो भइसक्यो धर्म सुन्नै खोज्दैन तर हामी त छ नि यहाँ जस्तै तपाईको पेटमा बच्चाले सुन्न सक्छ कि सक्दैन भनेर अभिमन्युले जुन सुभद्राको पेटमा बसेर थाहा होइन अर्जुनले सुभद्रालाई राति सुत्ने बेलामा भनेको आधारमा उसले पेटमा बसेर सुनेको हो नि अभिमन्युले होइन त्यस्तो त अब सुन्नुस् अब त्यो बेलामा परापूर्वकालदेखि हामी सुन्दै आएको इन्स्टिट्युट अफ मार्केस भन्ने बार्सिलोनाको एउटा चिकित्सा विज्ञान पढ्ने केटीले पेटमा बच्चाले सुन्न सक्छ सक्दैन भनेर खोजेर हेर्दा सक्छ भन्ने फेला पर्यो अब हामी परापूर्वकालदेखि सुन्दै आएकोलाई चाहिँ चाहिने नचाहिने कुरा छ पेटमा नि काहीँ बच्चाले सुन्छ भनेर थाल्ने पनि युवाले हो होइन हाम्रो अधिकांश युवाहरू त्यही नै छ भने विदेशीले चाहिँ हो र भनेर खोज गरिदिए पत्ता लगाइदिए अब अहिले मैले नाम लिन बाध्य भएँ इन्स्टिट्युट मार्केस भन्ने छ बार्सिलोना स्पेनको बार्सिलोनामा लिन बाध्य भएँ हेर्नुहोस् यस्ता कुरा त हाम्रो धर्म संस्कृतिमा त कति छ हामीले त्यसलाई अब ध्यान गर्छु भन्दा लाल लाग्ने स्थिति आएको छ म गर्छु व्यक्तिगत रूपमा गर्छु म गुरुबाट सिकेको होइन म ध्यान पनि गर्छु म ध्यान गर्छु भन्दा लाल लाग्ने अब मेडिटेसन गर्छु भन्दा अलिकति सानो हुने माइन्डफुल एक्ट गर्छु भने त बर्बादै भयो त्यहाँ म ध्यान चाहिँ केही गर्दिनँ माइन्डफुल एक्ट गर्छु होइन माइन्डफुल ब्रिथ गर्छु भन्यो भने चाहिँ फ्यान्सी छ है मान्छे यो मान्छे खतरा छ भनेर लिने पनि हाम्रै युवा हो है योग साधना गर्छु भन्दा लजाउनु पर्ने अवस्था छ योगा है भन्नुपर्छ योगा त योगलाई गोराहरूले भन्न नजानेर योगा भयो नि त्यही योगा चाहिँ फेन्सी गर्दा योग हो नि खास त तर त्यसलाई हामीले अलि योगा भनेर बुझ्छौँ यी कुराहरू छन् युवामा जस्तै अब इङ्ग्लिस बोल्यो भने ठुलो मान्छे भइने होइन
आओस् नआओस् बुझोस् नुहोस् उसलाई 2-4 अझ विशेष गरी यो हुन्छ नि अब मैले पनि कतिपय बुझिरहेको छु फेसन सम्बन्धी कार्यक्रम जो आफूलाई राम्री भन्छन् राम्रा भन्छन् ती चाहिँ टिभीको कुनै कार्यक्रममा आयो भने सुरुमा चाहिँ कम्तीमा 2-4 वटा वाक्य त इङ्ग्लिसमा बोल्नै पर्छ राम्रो मान्छेले पनि काहीँ नेपालीमा बोल्छ प्रश्न इङ्ग्लिसमा बोल्नुपर्छ म दम पर्ने कुरा चाहिँ के भने कार्यक्रम चलाउने नेपाली भने फेरि नेपाली भाषा बोल्नुपर्छ नेवार बोल्नुहुन्न तामाङ बोल्नुहुन्न भने होइन कि कार्यक्रमको विषयवस्तु नेपालीमा हुनेवाला छ भने त अडियन्स नेपाली छ होइन दर्शक नेपाली कार्यक्रम बनाउने नेपाली बोल्ने नेपाली बोलाउने नेपाली अनि ऊ सुरु गर्छ इङ्ग्लिसमा किन भन्दा इङ्ग्लिस बोल्यो भने सान म पढे लेखेको छु म विद्वान त्यो युवामा छ यो खालको सोच चाहिँ हटाउनुपर्छ जबसम्म हाम्रो आफ्नो संस्कृति परम्परा रीतिरिवाज अनुसार पनि विकास गर्न सकिन्छ है भन्ने एउटा बोध हुँदैन नि तबसम्म हामीले म्याक्सिमम गर्ने भनेको के भन्दा सिङ्गापुर जस्तो बनाउने प्रयास गर्ने हो के हाम्रा नेताले भन्ने नि सिङ्गापुर जस्तो बनाउँछु स्विजरल्यान्ड जस्तो बनाउँछु भन्ने होइन हेर्नुहोस् हाम्रो आदर्श नै कस्तो भइदियो सिङ्गापुर भइदियो सिङ्गापुरसँग नेपालको तुलना हुँदैन नि होला अग्ला घर होला त्यो उसको आफ्नो आर्थिक रूपमा द्रुत गति होला पान पसलको रिटर्न अन इन्भेस्टमेन्ट र सोल्टी होटलको रिटर्न अन इन्भेस्टमेन्ट त फरक फरक हुन्छ नि उसको ठाउँै सानो छ उसको देशको परिस्थिति छुट्टै थियो अब छुट्टै खालको परिस्थितिमा बनेको छुट्टै खालको जनसङ्ख्या भएको छुट्टै खालको अवस्थिति छ उसको भने उसको र नेपालको एउटै बनाउने प्रयास गर्न त हुँदैन नि नेपालको इतिहास हेर्यो भने नेपाल पहिले पनि विकसित भए हो बीचको कालखण्डमा अहिले बर्बाद भयो हो अब यसलाई फेरि नेपालको इतिहासमा जसरी भएको थियो त्यसलाई नयाँ वैज्ञानिक तरिकाले लान सकिन्छ नि चट्ट छोडेर पुरै सिङ्गापुर जस्तो बनाउँछु यो हुन्छ स्विजरल्यान्ड जस्तो बनाउँछु भने विदेश पढेर राजनीतिको फोटोकपी गरेर लिएर आउने अनि यो देशमा चलाउने अनि यो हुन्छ नि युवाहरूलाई चाहिँ यस्तो र उस्तो भनेर भनेको आधारमा दिग्भ्रमित भयो हिजो मात्रै मैले हेरेको फेसबुकमा शालिग तोडफोड गर्दै गरेको फोटो हेरेको अधिकांश युवा थिए सबै शालिग तोडफोड गर्ने युवा कार्ल मार्क्सको फोटो माथि राख्ने आफ्नो देशको उयो हुन्छ नि पृथ्वीनारायण शाहको मलाई एक्ज्याक्ट थाहा भएन तर पोस्ट चाहिँ पृथ्वीनारायण शाहको भन्नु आएको थियो मलाई होस् त लागेन होइन त्यहाँको शालिग अब त्यहाँ कार्ल मार्क्सको फोटो राखेको छ माथि त्यस्ता व्यक्ति नै युवा नै हुन् जसले आफ्नो देशको शालिग तोडफोड गरेर आएर कार्ल मार्क्सको फोटो तल बसेर भाषण ठोक्यो भने युवा नै छन् भन्दा त्यस्तो खालको विदेशी फोटोकपी दास भइसकेका युवाहरू पनि छन् यो देशमा तर गल्ती त्यो उसको व्यक्तिको होइन गल्ती संयन्त्र हो हामीले जबसम्म संयन्त्र नै बनाउन सकेका छैनौँ इङ्ग्लिस बोल्यो भने गर्व गर्ने त व्यक्तिको दोष होइन नि त संयन्त्र त्यस्तै छ मे आई गो टु टोइलेट सर भनेर भन्नुपर्छ बच्चैदेखि मलाई पिसाब च्याप्यो भन्नु नि त सकिन्छ नि म पिसाब फेरेर जाउँ पनि भन्न सकिन्छ मे आई गो टु टोइलेट सर भन्नुपर्ने अवस्था किन ऊ इङ्ग्लिसमा त पिसाब फेर्ने होइन नेपालीमै फेर्ने हो नेपालीकै छोरो हो नेपालीमै स्कुल हो फ्रान्समा गएर इङ्ग्लिस बोलेन भनेर स्कुलमा जरिवाना तिराइयो भने बेलायत र फ्रान्सको वार हुन्छ फ्रान्समा गएर इङ्ग्लिस बोलेन इङ्ग्लिस आएन भनेर कसैलाई खिच्चा गरियो गिल्ला गरियो भने त्यहाँबाट फ्रान्सबाट लखाएर त्यसलाई युकेसम्म खेद्दै आइपुग्छ आफ्नो भाषा भनेपछि फ्रेन्च जनता यस्तो छ कि मेरो व्यक्तिगत अनुभव पनि छ त्यहाँ गएर मलाई एउटा रेस्टुरेन्टमा खाना गएको अब यो पटक दोहोऱ्याएर चाहिँ फेरि पनि दोहोऱ्याइदिएको एउटा रेस्टुरेन्टमा खाना गएको साथीले अलिकति फ्रेन्च बोल्ने फ्रेन्चमा अर्डर गऱ्यौँ अनि त्यसपछि सबैलाई त आउँदैन अनि इङ्ग्लिसमा अर्डर गऱ्यौँ वेटर फर्केरै आएन किन इङ्ग्लिस बोल्यो भनेर उनीहरूलाई मेरो देशमा आएर त किन इङ्ग्लिस बोल्ने भन्ने छ त्यस्तो छ किनभने पहिला त फ्रेन्च भाषामा बोलिन्थ्यो नि त युरोपमा त फ्रेन्च भाषामा हुन्थ्यो लिङ्गुवा फ्राङ्का अब अहिले हामी भारतीय आयो भने हो अब यी कतिपय समस्याहरू छन् हामी युवाहरूको त्यो युवाहरूले अब फेरि यो युवाहरू भन्दाखेरि व्यक्तिगत दोष दिन खोजिरहेको कुनै पनि युवालाई अब केपी शर्मा ओलीले लगाउनु भयो नै तोडफोड गर्नलाई भने युवा त गएर तोडफोड गर्न जान्छन् किन उसलाई त पदमा पुग्नु छ यो गर्ने बापत मैले यो पद पाउँछु कि यो ठाउँमा जागिर पाउँछु कि भन्ने छ तर संयन्त्र नै खराब भइदिएपछि त्यो त्यसमा लागेका युवाहरूको पनि केही गल्ती हुँदैन उनीहरू पनि जान बाध्य हुन्छ त्यो शालिग तोडफोड गर्ने युवा भए पनि तोडफोड गर्न त बुढै थिए होइन बुढा भयो थिए भन्दा फेरि पनि वृद्धहरूलाई अपमान गर्न खोजेर हामीले यो कार्यक्रम गराएको कि हामीले वृद्धहरूलाई सम्मानका साथ योभन्दा अगाडिको सेसनमा कार्यक्रम गराइसकेका छौँ वृद्ध उमेर भइसकेका मान्छेहरूको हामीलाई मार्गदर्शन आवश्यकता पर्छ हामी जस्ता युवाहरूले उहाँहरूको मार्गदर्शन निर्देशन लिएर अगाडि बढ्न सक्छौँ तर अगाडि बढ्ने भन्दै हामी युवा पनि सिङ्गापुर जस्तो स्विजरल्यान्ड जस्तो
इङ्ग्लिस बोल्दै आफूले आफूलाई आधुनिक भन्न ठान्ने, बर्गर र पिज्जा खाए ठुलो मान्छे भन्न ठान्ने, त्यो खालको सोच राख्न थाल्यो भने बरु यी बुढापाकै थिए अलिअलि पनि चलेछ। यो खालको युवाले नेतृत्व सम्हाल्यो भने त झन् बर्बादै हुन्छ त हो। त्यही भएर हामीले प्रतिमान परिवर्तन भनेका छौँ। यो देशको भाषा तामाङ, मगर, गुरुङ, राई, लिम्बू, हिन्दू, बौद्ध, बोन, जैन, किराँत सबैको धर्म, संस्कृति, परम्परा यसलाई समेट्दै संरक्षण गर्दै प्रवर्धन गर्दै यसैमा टेकेर हामी विकास गर्न सक्छौँ, यसैमा टेकेर हामीले शिक्षा बनाउन सक्छौँ, यसैमा टेकेर गरेर हामीले सहजलाई अर्थतन्त्र बनाएका छौँ भने समग्रमा एउटा विश्वलाई नयाँ उदाहरण दिन सक्छौँ भन्ने विश्वास चाहिँ हामी मौलिक जरो पार्टीको छ। त्यसकारण हामीले युवा सम्बन्धी कार्यक्रम पनि गर्छौँ। यो पार्टी नै युवाहरूले खोलेको हो। हामी अब निर्मल गुरु पनि त युवा नै हो तुलनात्मक हो। अब युगद्रष्टालाई हामी युवाहरूले पछ्याएका छौँ। म सम्पूर्ण भिडियो मात्र हेर्नुभएका र पछि सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँ हामी युवा छौँ, हाम्रा कतिपय कमी कमजोरी छन्, त्यो स्वाभाविक हो, त्यसलाई सुधार गर्दै जानुपर्छ, त्यो पनि स्वाभाविक हो। तर हाम्रो आदर्श चाहिँ नेपाल नै हुनुपर्छ, नेपाली नै हुनुपर्छ। यो देशको जरो, यो देशको किलो जोगाउनु पहिलो आदर्श हो। हामी विदेशको पछि लाग्ने मानसिक दास होइन कि यही देशको निर्माण गर्न अग्रसर हो भन्दै आजको कार्यक्रममा आइदिनु भएकोमा शेखर दाजु, हाम्रो पार्टीका अध्यक्ष र प्रमेश श्रेष्ठ, विवेकशील नेपाली दलका केन्द्रीय समिति सदस्य, उहाँलाई धेरै धेरै धन्यवादका साथमा म उपहार टक्राउन चाहन्छु। नेपालको पुनर्जन्मको अर्थ र आधार भन्ने युगद्रष्टा डाक्टर निर्मल अधिकारीले लेख्नुभएको यो उहाँ दुवैजनालाई दिँदै आजको कार्यक्रम टुङ्ग्याउने घोषणा गर्दछु।